सम्पूर्णलाई नमस्कार। म दीपराज रेग्मी, गणित विज्ञान शिक्षक। म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल र फेसबुक पेज मार्फत हेरेर बस्नुहुने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो सुरुबाट अन्तिमसम्म हेरिदिनको लागि म आग्रह गर्न चाहन्छु। यस भिडियोलाई आफ्ना साथीहरूको माझ पुर्याउनको लागि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्ने मैले आग्रह गर्दछु। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, क्वेसन नम्बर फर्स्ट ग्रुप बीमा आउन सक्ने यस प्रकारको छ। रु 2000 पर्ने एउटा सामानको मूल्य 13% मूल्य अवधि कर लगाउँदा सो सामानको मूल्य कति पर्दछ? What is the price of an articles costing Rs 2000 after levying 13% VAT? Find it। भाइ बहिनीहरू, हामीहरूलाई रु 2000 पर्ने एउटा सामान भनेको छ। यो कस्ट प्राइस हो कि सेलिङ प्राइस हो, यहाँ कन्फ्युजन बनाउन सक्छ। हामीले बुझ्नुपर्छ, भ्याटसँग सम्बन्धित भएको हुनाले यो पक्कै पनि सेलिङ प्राइस हो, बेच्ने मूल्य हो। जहिले पनि भ्याट सेलिङ प्राइसमा लाग्छ। त्यसकारणले हामीले सेलिङ प्राइस अफ द्याट आर्टिकल्स इज Rs 2000 लेख्नुपर्ने हुन्छ। र हामीलाई सो सामानको मूल्य कति पर्छ भनेको छ। हामीलाई क्वेसन सोधेको छ भ्याट जोडेपछि आउने मूल्य हो, त्यसकारणले हामी निकाल्नुपर्छ एसपी विथ भ्याट। हामीलाई दिएको छ भ्याट पर्सेन्ट र एसपी, हामी निकाल्नुपर्छ एसपी विथ भ्याट। त्यसकारण गिभन सामानको विक्रय मूल्य that is SP is equal to Rs 2000। हामीलाई दिएको छ मूल्य अभिवृद्धि कर यानी कि भ्याट पर्सेन्ट इक्वल टू 13%। प्रायः जस्तो भ्याट 30% नै हुन्छ। अब हामीलाई सोधेको छ एसपी विथ भ्याट। भ्याट लगाउँदा कति मूल्य तिर्नुपर्छ भनेको छ। हामीले बुझ्नु पर्यो भ्याट सहितको मूल्य एसपी विथ भ्याट इक्वल टू वाट? भाइ बहिनीहरू, एसपी विथ भ्याट निकाल्नलाई पहिला सुरुमा भ्याट एमाउन्ट निकालौँ। इन्डाइरेक्ट गर्दाखेरि कहिलेकाहीँ बिग्रिहाल्यो भने पनि स्टेपको नम्बर आउँछ। त्यसकारण सुरुमा मैले भ्याट रकम निकाल्छु। भ्याट रकम द्याट इज भ्याट एमाउन्ट। भ्याट एमाउन्ट भनेको हाम्रो फर्मुला छ छुटपछिको बिक्री मूल्यको भ्याट पर्सेन्ट छ, तर छुट छैन नभएको हुनाले हामीले बिक्री मूल्यको भ्याट पर्सेन्ट गर्नुपर्ने हुन्छ। बिक्री मूल्यको भ्याट पर्सेन्ट द्याट इज भ्याट पर्सेन्ट अफ एसपी इक्वल टू भ्याट पर्सेन्ट अफ एसपी 2000 multiple VAT means 30%, 13 divided by 100 equal to आउँछ 260। भाइ बहिनीहरू, 13 multiple 2000 divided by 100 गर्दाखेरि त्यो आउँछ। अब निकाल्छु एसपी विथ भ्याट। भ्याट सहितको मूल्य, भ्याट सहितको बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य एसपी विथ भ्याट भनेको हामीलाई थाहा छ एसपी आफ्टर डिस्काउन्ट प्लस भ्याट एमाउन्ट हो। छुटपछिको बिक्री मूल्य प्लस भ्याट रकम हो, तर यहाँ छुट नभएको हुनाले बिक्री मूल्य प्लस भ्याट रकम हुन्छ। त्यसकारण बिक्री मूल्य एसपी प्लस भ्याट रकम द्याट इज भ्याट एमाउन्ट हुन्छ। जस अनुसार हामीले भ्यालु राख्छौँ। भ्यालु राख्दाखेरि बिक्री मूल्य भनेको हामीलाई थाहा छ Rs 2000 प्लस भ्याट रकम थाहा छ भाइ बहिनी हामीलाई 260 छ। Rs 260 छ, यसलाई जोड्नुहोस्। यसलाई जोड्दा आउँछ 2260।
2260 आउँछ। त्यसकारण उक्त सामानको भ्याट सहितको मूल्य बराबर 2260 RS 2260 SP with VAT of given article is equal to 2260, which is our answer. विद्यार्थी भाइ बहिनीहरू, अघि गरेको 1 नम्बर क्वेसन जस्तै हो, लास्टमा अलिकति नयाँ कुरा थप्दै जस्तो भएको छ। रु 2700 मा 13% मूल्य अवधि कर जोड्दा आउने मूल्य रु 3060 भन्दा कतिले कम छ भनेको छ। How much is less the value including 13% VAT on RS 2700 than RS 3060? हामीले 2700 मा 13% भ्याट जोड्दाखेरि जति आउँछ त्यो मूल्य निकालिसकेपछि लास्टमा 3060 बाट हामीले घटाउनु पर्ने हुन्छ। जति आउँछ त्यही नै हाम्रो एन्सर हो। त्यस कारणले गर्दा हामीलाई दिएको SP बिक्री मूल्य it means SP selling price is equal to RS 2700 and VAT equal to 13%. अब हामीले भ्याट एमाउन्ट निकाल्न जस्तै गरेर हामीले सुरुमा SP with VAT निकाल्छौँ। SP with VAT equal to what निकाल्छौँ। त्यसपछि हामीले पछि डिफरेन्स निकाल्ने हो। डिफरेन्स विथ 3060 निकाल्छौँ। त्यस कारणले यसको लागि हामीले भ्याट एमाउन्ट निकाल्नु पर्ने हुन्छ। भ्याट रकम भ्याट एमाउन्ट इक्वल टु SP को भ्याट पर्सेन्ट हुन्छ इक्वल टु 2700 मल्टिपल 13 डिभाइड बाई 100 इक्वल टु आउँछ RS 3051 आउँछ भाइ बहिनीहरू। सरी 27 मल्टिपल 13 इक्वल 351 आउँछ भाइ बहिनीहरू। अब हामीले SP विथ भ्याट निकाल्नु पर्ने हुन्छ। SP विथ भ्याट द्याट इज भ्याट सहितको बिक्री मूल्य इक्वल टु बिक्री मूल्य SP प्लस भ्याट एमाउन्ट हामीले एड गर्नुपर्ने हुन्छ। भ्याट रकम SP छ 2700 प्लस भ्याट एमाउन्ट छ 351 इक्वल टु RS 3051। अब 3060 भन्दा कतिले कम हुन्छ भनेको छ भाइ बहिनीहरू। डिफरेन्स इक्वल टु फरक भनेको इक्वल टु हामीले सबट्र्याक्सन गर्नुपर्ने हुन्छ। 3060 माइनस 3051 इक्वल टु RS 9। त्यस कारणले गर्दा उक्त रकम 3060 भन्दा RS 9 ले कम हुन्छ। Therefore required less amount is equal to RS 9 आन्सर। भाइ बहिनीहरू, तेस्रो क्वेसन यस प्रकार छ। कुनै वस्तुको अङ्कित मूल्य रु 550 छ। यस मूल्यमा 10% छुट दिँदा यसको वास्तविक मूल्य कति हुन्छ? द
The mark price of an article is Rs 550. After allowing 10% discount on it, what will be its actual price? हामीलाई वास्तविक मूल्य सोधेको छ भाइ बहिनीहरू। हामीलाई अङ्कित मूल्य दिएको छ। यहाँ छुट प्रतिशत छ, बुझ्नुपर्छ। वास्तविक मूल्य भनेको यहाँ छुट पछिको मूल्य हो। अङ्कित मूल्यबाट हामीले छुट रकम घटाएपछि वास्तविक मूल्य आउँछ। यहाँ छुट पछिको मूल्य आउँछ अर्थात् छुट पछिको बिक्री मूल्य आउँछ। गिभन छ हामीलाई अङ्कित मूल्य मार्क प्राइस इज इक्वल टु Rs 550 एंड छूट परसेंट यानी कि डिस्काउंट परसेंट इज गिवन एज 10%। हामीले निकाल्नु पर्नेछ यसको एक्चुअल प्राइस और वास्तविक मूल्य इक्वल टू व्हाट। र अघि नै भनिसक्यो भाइ बहिनीहरु, एक्चुअल प्राइस अथवा वास्तविक मूल्य भनेको छुट पछिको बिक्री मूल्य हो। हामी त्यही अनुसार सुरु गर्छौं। सुरुमा छुट रकम निकाल्नु पर्ने हुन्छ। छुट रकम बराबर सूत्र हामीसँग छ अङ्कित मूल्यको छुट पर्सेन्ट। अङ्कित मूल्यको छुट पर्सेन्ट द्याट इज हाम्रो फर्मुला थियो d% अफ EMP इक्वल टू 550 दिएको छ। अङ्कित मूल्यको डिस्काउन्ट पर्सेन्ट भनेको 10% छ इक्वल टू 550 मल्टिपल 10 डिवाइड बाई 100 इक्वल टू Rs 55। जम्मा 55 रुपियाँ डिस्काउन्ट दिएको रहेछ यसमा। अब हामी निकाल्नुपर्छ वास्तविक मूल्य यानी कि एक्चुअल प्राइस इक्वल टू हाम्रो फर्मुला हो अङ्कित मूल्य दैट इज मार्क प्राइस माइनस छुट रकम डिस्काउंट अमाउंट। मार्क प्राइस हामीसँग छ 550 Rs 550 माइनस छुट रकम हामी निकालेका छौँ भाइ बहिनी। यहाँ छ Rs 55 यसमा घटाउनुस् आउँछ Rs 495 495 आउँछ। त्यसकारण तसर्थ उक्त वस्तुको वास्तविक मूल्य इक्वल टू Rs 495 आंसर हुन्छ। Therefore the actual price of that article, therefore the actual price of an article is equal to Rs 495। 4 नंबर क्वेशन यस प्रकार छ। एउटा घडीको बिक्री मूल्य रु 270 छ। यदि त्यसको अङ्कित मूल्यमा 10% छुट दिएर बिक्री गरिएको थियो भने त्यसको अङ्कित मूल्य कति होला? The selling price of a watch is Rs 270 if this watch was sold at 10% discount on mark price. What was the mark price? भाइ बहिनीहरु, हामीलाई एउटा घडीको बिक्री मूल्य 270 भनेको छ। हामीलाई बिक्री मूल्य 270 दिएको छ। यदि यसको अङ्कित मूल्यमा 10% छुट दिएर भनेको छ, 10% छुट दिएर बेचेको मूल्य हो यो। त्यसकारण यो बिक्री मूल्य भनेको छुट पछिको बिक्री मूल्य हो भाइ बहिनीहरु। त्यसकारण मैले लेख्छु छुट पछिको बिक्री मूल्य that is SP after discount is equal to
RS 270 270 छ। हामीलाई डिस्काउन्ट एमाउन्ट डिस्काउन्ट पर्सेन्ट छुट प्रतिशत डिस्काउन्ट पर्सेन्ट दिएको छ 10%। हामीलाई एमपी सोधेको छ मार्क प्राइस अङ्कित मूल्य एमपी इक्वल टु वाट भनेको छ। मानव अङ्कित मूल्य बराबर रु यक्स छ। अब भाइ बहिनी एकै सूत्र अनुसार हामी जान्छौँ। हामीले छुट रकम निकाल्छौँ। पहिला छुट रकम डिस्काउन्ट एमाउन्ट इक्वल टु अङ्कित मूल्यको छुट पर्सेन्ट D% of EMP. We have already known EMP means X, Co means multiple, छुट discount means 10 is divided by 100%, हटाउँदा 100ले भाग गर्नुपर्छ, इक्वल टु आउँछ 0.1 X। भाइ बहिनी 10 लाई 100 ले डिभाइड गर्नुहोस् 0.1 आउँछ, X लाई लास्टमा राख्नुहोस्। अब छुट पछिको बिक्री मूल्य छुट पछिको बिक्री मूल्यको हाम्रो सूत्र छ बिमु एसपी आफ्टर डिस्काउन्ट सूत्र छ हामीसँग, फर्मुला छ अङ्कित मूल्य एमपी माइनस छुट रकम दैट इज डिस्काउंट एमाउन्ट। अब भाइ बहिनी छुट पछिको बिक्री मूल्य हामीलाई दिएको छ यहाँ 270, बेला राख्नुपर्ने हुन्छ यहाँ, त्यसकारण मैले यहाँ 270 राखेको छु। अङ्कित मूल्य हामीले यक्स मानेका छौँ, यक्स आयो माइनसको माइनस, छुट रकम भनेको 0.1 यक्स हामी निकालेका छौँ, 0.1 यक्स और 270 इज इक्वल टु भाइ बहिनीहरू यक्स कमन लिइदिनुहोस् 1 माइनस 0.1 भाइ बहिनीहरू। अब यसलाई घटाउँदाखेरि हुन्छ और 270 इज इक्वल टु आउँछ 0.9 आउँछ, 0.9 यक्स भयो। और अब यसलाई यता लिएर आउँदा डिभाइडमा आउँछ 270 डिभाइड बाई 0.9, हामीले यक्स भ्यालु निकाल्नु पर्ने छ। देयरफोर यक्स इक्वल टु आउँछ 300, यसलाई डिभाइड गर्नुहोस् 300 आउँछ, आरएस 300। अब हामीले यसलाई ल्याङ्ग्वेज लेख्नु पर्ने हुन्छ, तसर्थ उक्त घडीको अङ्कित मूल्य उक्त घडीको अङ्कित मूल्य इक्वल टु आरएस 300 and English the mark price of it was the mark price of that was is equal to RS 300, which is our answer. क्वेसन नम्बर 5 यस्तो छ भाइ बहिनीहरू, रु 180 मूल्य भएको खेलौनामा कति प्रतिशत छुट दिँदा क्रेताले रु 160 मा किन्न पाउँछ? What percent of discount should be given in a doll costing RS 180 so that a customer can purchase it at RS 160? फाइन्ड भनेको छ भाइ बहिनीहरू, हामीलाई 180 मूल्य पर्ने एउटा खेलौना भनेको छ अनि छुट पछिको मूल्य हामीलाई 160 दिएको छ। त्यस कारणले बुझ्नु पर्यो सुरुमा दिएको मूल्य अङ्कित मूल्य हो, मार्क प्राइस हो, दिस मार्क प्राइस 180 एन्ड 160 इज एसपी आफ्टर डिस्काउन्ट, छुट पछिको मूल्य हो। त्यस अनुसार हामीले गर्छौँ अङ्कित मूल्य जुन सुरुमा भनेको मूल्य छ एमपी इज इक्वल टु आरएस 180 छ अनि 160 भनेको डिस्काउन्ट पछिको मूल्य हो, सो हामी लेख्न सक्छौँ छुट पछिको बिक्री मूल्य द्याट इज एसपी आफ्टर डिस्काउन्ट
एसपी आफ्टर डिस्काउन्ट भनेको हामीलाई दिएको छ RS 160। अब सुरुमा हामीले छुट प्रतिशत निकाल्नको लागि हामीलाई डिस्काउन्ट एमाउन्ट चाहिन्छ। हाम्रो फर्मुला हुन्छ छुट प्रतिशत भनेको छुट रकम अपन एनपी मल्टिपल 100, त्यही अनुसार हामीले यहाँ निकाल्छौँ। अब छुट रकम यानी कि डिस्काउन्ट एमाउन्ट इज इक्वल टू एमपी माइनस एसपी हुन्छ। एसपी आफ्टर डिस्काउन्ट एमपी भनेको हामीलाई दिएको छ RS 180 माइनस एसपी अफ डिस्काउन्ट दिएको छ RS 160 इक्वल टू RS आउँछ 20। अब हामीलाई थाहा छ छुट प्रतिशत द्याट इज डिस्काउन्ट पर्सेन्ट इज इक्वल टू छुट रकम डिस्काउन्ट एमाउन्ट अपन अंकित मूल्य यानी कि मार्क प्राइस मल्टिपल 100% इज इक्वल टू हाम्रो छुट रकम आइसकेको छ 20 डिभाइड बाई हाम्रो अंकित मूल्य छ 180 मल्टिपल 100 इक्वल टू आउँछ भाइहरू 20 लाई 180 ले डिभाइड गर्नुस् अनि 100 ले मल्टिप्लाई गर्नुस् आउँछ टोटल 11.11%। त्यसकारण उक्त खेलनामा तसर्थ उक्त खेलनामा दिएको छुट बराबर प्रतिशत बराबर 11.11 छ। अब therefore discount percent in given doll is equal to 11.11% answer। भाइ बहिनीहरू क्वेसन नम्बर 6 यस प्रकार छ। एउटा वस्तुको 13% मूल्य अवधि कर सहितको मूल्य रु 5763 छ भने मूल्य अवधि कर रकम कति होला? The price of an object with 13% VAT is RS 5650. What will be the VAT amount? हामीलाई क्वेसन दिएको छ भ्याट 13% दिएको छ, मूल्य अवधि कर सहितको मूल्य भ्याट सहितको मूल्य दिएको छ यहाँ 5763 5760 दिएको छ। हामीलाई सोधेको छ यसले मूल्य अवधि कर रकम भ्याट एमाउन्ट वाट भनेको छ। भ्याट रकम द्याट इज भ्याट एमाउन्ट इक्वल टु वाट? भाइबहिनीहरू बिक्री मूल्यमा भ्याट लाग्छ, बिक्री मूल्य क्वेसनमा छैन, त्यसकारणले हामीले नभएकोलाई यक्स मान्नुपर्ने हुन्छ। मानौँ बिक्री मूल्य एसपी इक्वल टु RS यक्स यहाँ मानेको छ। अब हामी फर्मुलाको जुन प्रोसेस छ त्यही प्रोसेस जान्छौँ। अब हामी निकाल्छौँ पहिला सुरुमा भ्याट एमाउन्ट यक्सको फर्ममा। भ्याट एमाउन्ट अथवा भ्याट रकम भनेको भ्याट पर्सेन्ट अफ एसपी अफ डिस्काउन्ट हुन्छ और बिक्री मूल्य एसपी को भ्याट पर्सेन्ट that is VAT percent of SP equal to X multiple VAT means 13% divided by 100 equal to आउँछ 0.13x आउँछ। भाइबहिनीहरू अब हामीलाई दिएको छ भ्याट सहितको मूल्य क्वेसनले दिएको छ, हामीसँग फर्मुला पनि थाहा छ हामीलाई। भ्याट सहितको मूल्य बराबर बिक्री मूल्य एसपी प्लस भ्याट रकम भ्याट एमाउन्ट छ भाइ बहिनीहरू। बिक्री मूल्य
भनेको हामीले यक्स सपोज गरेका छौँ प्लस भ्याट रकम आएको छ 0.13 यक्स आएको छ। यो पनि हामीलाई दिएको छ, भ्याट सहितको मूल्य हामीलाई दिएको छ क्वेसनले 5763 यसलाई सल्भ गर्नुहोस्। 5763 इज इक्वल टु यसलाई एड गर्नुहोस्, यक्स कम लिएर अलिक इजी हुन्छ भाइ बहिनीलाई। 1 प्लस 0.13 और 5763 इज इक्वल टु यक्स मल्टिप्लाई एड गर्नुहोस् 1.13 आउँछ भाइ बहिनीहरू। और 5763 इज डिभाइड बाई 1.13 इक्वल टु यक्स। अब यसलाई डिभाइड गर्दाखेरि आउँछ भाइ बहिनीहरू, डिभाइड गर्नुहोस्, यक्स इक्वल टु आउँछ 5763 डिभाइड बाई 1.13 इज इक्वल टु आउँछ 5100। र यो आयो भाइ बहिनीहरू, हाम्रो क्यान्सर आइसकेको छैन। 5100 यक्स हामीले निकालेर यक्स निकालेका थियौँ, तर क्वेसनले भ्याट एमाउन्ट सोधेको छ। हाम्रो भ्याट एमाउन्ट भनेको हेर यहाँ छ, भ्याट एमाउन्ट इक्वल 0.13 यक्स, त्यस कारण भ्यालु लर यसमा राख्नुपर्ने हुन्छ। भ्याट रकम बराबर भ्याट रकम और भ्याट एमाउन्ट इक्वल टु 0.13 यक्स इक्वल टु 0.13 मल्टिपल 5100 इक्वल टु भाइ बहिनी यसलाई गुणन गर्नुहोस्। गुणन गर्दा आउँछ 663 RS 663 आउँछ। त्यसकारण उक्त वस्तुमा लगाएको भ्याट रकम बराबर, त्यसकारण भ्याट रकम बराबर लास्टमा लेख्नुहोस् फाइल भाषामा, भ्याट रकम बराबर RS 663 आन्सर द्याट इज इङ्ग्लिसमा भ्याट एमाउन्ट इज इक्वल टु RS 663 which is our required answer.